मसीह मेरो प्रिय मण्डली परिवारहरू, आजको यो सुन्दर दिन, सुन्दर साँझ, सुन्दर समय परमेश्वरको महिमा होस्। प्रिय मित्रहरूलाई परमेश्वरले सुरक्षाको घेरामा राख्नु भएको छ, एकदमै आशिष तुल्याउनु भएको छ। तपाईँहरूको काम, तपाईँहरूको नियमित माया ममता हौसलाले हामी यहाँसम्म आएका छौँ र हामी एकदमै दुःखदायी छौँ यो विषयमा। है, हाम्रो यो च्यानललाई युट्युबले भ्युज कन्टेन्ट लगाइदिएको छ। भ्युज कन्टेन्ट भनेको के हो यो विषयमा मलाई थाहा छैन। यो मेरो आफ्नै च्यानल हो अनि यो च्यानलमा म धेरै विगत लामो समयदेखि जोडिराखेको छु। अनि मेरो नाम चाहिँ अमरनाथ कार्की, है, म चाहिँ दाङ नेपालबाट हो। र पनि मलाई चाहिँ सबै कुराहरू के रोकियो, किन रोकियो भन्ने कुराहरू मलाई थाहा छैन र युट्युबले हामीलाई किन चाहिँ त्यो उघराइदिएको छ मलाई थाहा छैन त्यसको विषयमा। मैले सबै आफ्नै भिडियोहरू अपलोड गरेको छु, होइन। हामी एकजना केशव भाइ, मेरो आफ्नै भाइले उहाँले बनाएर हाल्नु भएको छ केही भिडियोहरू, अनि हामीले आफ्नै राखेका छौँ। अनि दुई चारवटा क्रिस्चियन सङ्घको अडियो डाउनलोड गरेर अपलोड गरेका थियौँ। अब त्यसो पनि हो भने पनि हामीलाई त्यसको विषयमा जानकारी थिएन, होइन। त्यस कारणले हामीलाई अलिकति रियोस कन्टेन्ट लागेको कारणले हामी कहिले व्यस्त छौँ, कहिले कहाँ छौँ। तर हामी केही समयलाई हरेक दिन बेलुकाको समयमा परमेश्वरको वचन लिएर आउनेछौँ, है। अनि त्यस पछाडि नियमित आदरणीय प्रभुका जनहरूको माग अनुसार हामी उपस्थित हुनेछौँ। अहिले हामी एकदमै च्यानलले हामीलाई तनाव दिएको छ र पनि ठिक छ, परमेश्वरले हामीलाई एकदमै सहायता गर्नुभएको छ, उहाँको वचनमा रहेका छौँ अनि उहाँको महिमा प्रशंसा गर्नलाई हामी नजिक छौँ। आउनुहोस्, आज तपाईँको शरीरको चोटलाई, आज तपाईँको शरीरको घाउलाई प्रभु येशूले निको पार्नुहुन्छ। तपाईँको घाउलाई परमेश्वरले पट्टी लगाइदिनुहुनेछ अनि परमेश्वरले तपाईँको घाउमा पट्टी लगाउनुहुन्छ भन्ने वचनको खण्डबाट छोटो विषयमा हेर्नेछौँ। पवित्र बाइबललाई निकाल्नुहोस्, है। आज भजन सङ्ग्रहको पुस्तक 147 तीन पदलाई मैले विशेष पद बनाएको छु। तपाईँहरू यो पदलाई अध्ययन गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। अनि नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। कहाँबाट हुनुहुन्छ जस्ताको तस्तै प्रतिक्रिया लेखेर पठाइदिनु होला र हाम्रो निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु होला। तपाईँहरूको निम्ति पनि हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ, है। विशेष गरिकन मेरो युट्युब च्यानलको निम्ति तपाईँहरूले प्रार्थनामा याद गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। हालेलुया। ल, आउनुहोस्, आजको वचनको शीर्षकलाई मैले यहाँहरूको माझमा ल्याइसकेको छु, तपाईँको चोटमा परमेश्वरले पट्टी बाँधिदिनुहुन्छ, है। भजन सङ्ग्रह 147 तीन पदलाई पढ्न चाहन्छु। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हालेलुया। जब सर्वशक्तिमानको प्रशंसा गर्नलाई हामीलाई परमेश्वरको वचनले आज प्रष्ट बोलेको छ, तपाईँले परमेश्वरको वचनलाई वास्ता फिक्री गर्नुभएकै छ, मान्नुभएको छ। अझै मान्नुभएको छैन भने आजको वचनबाट म तपाईँहरूलाई यही कुराको उत्साह दिन चाहन्छु कि तपाईँको चोटलाई, तपाईँको हृदय टुक्रिएको छ, तपाईँ नडराउनुहोस्। तपाईँको मन फाटेको छ, तपाईँ नडराउनुहोस्। तपाईँको शरीरमा चोटपटक लागेको छ, तपाईँ नडराउनुहोस्। किनभने परमेश्वरले तपाईँको टुक्रिएको हृदयलाई, टुक्रिएको हृदय भएकाहरूलाई पनि उहाँले के गर्नुहुनेछ, निको पार्नुहुनेछ। तपाईँको घाउ र चोटहरूमा उहाँले मलमपट्टी लगाउनुहुनेछ। हालेलुया। मेरो प्रिय मित्रहरू, वचनले आज हामीलाई निको पार्दछ, वचनले हामीलाई चङ्गाई गरेको छ। परमेश्वरले नै आज हामीलाई के गर्नुभएको छ त, उहाँको वचनद्वारा हामीलाई पट्टी लगाइदिनु भएको छ। टुक्रिएको हृदयहरूलाई पनि उहाँले के गर्नुभएको छ त, निको पार्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, माथि एउटा अध्यायलाई, एउटा अर्को पदलाई अध्ययन गर्न चाहन्छौँ। भजन सङ्ग्रह 147 एक पदलाई यहाँ यस्तो मिठो लेखिएको छ, है। हालेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित हुन्छ। दुईले भन्दछ, रम प्रभुले यरुसलेम निर्माण गर्नुहुन्छ, उहाँले इसरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। हालेलुया, है। आज तपाईँको मेरो जीवनमा परमेश्वरले हामीलाई के गर्नुभएको छ त, प्रशंसाको स्तुतिगान गाउनलाई असल कुरा हो भनिकन लेखिएको छ भने उहाँको प्रशंसा गर्नु अझ रमाइलो हो। परमेश्वरको प्रशंसा गर्नु धेरै रमाइलो हो। तपाईँ हाँसेर कुलेर परमेश्वरको प्रशंसा गर्नुहोस्, तपाईँलाई परमेश्वरले आनन्दित तुल्याउनुहुन्छ, है। परम प्रभुले यरुसलेम, है, यरुसलेम पनि उहाँले चाहिँ नि निर्माण गर्नुहुन्छ,
परमेश्वरले आज त्यो यरुसलेमलाई पनि निर्माण गर्नुभएको छ जो चाहिँ तपाईँ र म हौ मेरो प्रिय मण्डली मित्रहरू। आज वचनले हामीलाई यो सिकाएको छ, चार अध्यायले भन्दछ उहाँले ताराहरूको संख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो ठाउँ दिनुहुन्छ। आज ताराहरूको संख्यामा उहाँले हामीलाई निर्माण गर्नुभएको छ। हामी त प्रशस्त छौँ, आकाशको तारा र पृथ्वीका मानिसहरूको संख्या लगभग उस्तै छ है, लगभग उस्तै छ। आज कति ताराको उज्यालोमा हामी बसेका छौँ भन्ने कुरा परमेश्वरले जान्नुभएको छ। त्यसैले परमेश्वरले हामीलाई यो कुरा चाहिँ प्रष्ट पार्नुभएको छ, बोल्नु भएको छ। आज तपाईँ निरुत्साहित नहुनुहोस्, नातिनुहोस्, कति पनि अगाडि पछाडि नबढ्नुहोस्। तपाईँलाई परमेश्वरले यो कुरा बोल्नु भएको छ, यो कुरा बताउनु भएको छ, यो कुरा तपाईँले सिकाउनु भएको छ, यो कुरा तपाईँमा ज्ञान छ, यो कुरा तपाईँमा बुद्धि छ। मेरो मित्रहरू, तपाईँ परमेश्वरबाट कहिल्यै पनि भयभीत नहुनुहोस् है। तल पाँचले भन्दछ हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। प्रभु सबैमा सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ भलाइ हुनुहुन्छ, उहाँ करुणाको परमेश्वर हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। यो वचनको खण्डबाट तपाईँले के बुझ्नुभयो, जस्ताको तस्तै हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म यहाँहरूको माझमा निरन्तर प्रार्थना गरिरहेको छु। र प्रार्थनाको निम्ति तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग नियमित तपाईँहरू जोडिनुहोस्। र आजबाट हामीले अर्को च्यानल प्रे हाउस फर नेपाल भनेर अर्को च्यानल लिएर आएका छौँ, जुन च्यानललाई पनि हामीले यहाँहरूको माझमा आज प्रत्येक हप्ता बेलुका आइतबार ठिक 7 बजे हामीले त्यो च्यानलबाट पनि प्रसारण गर्ने निधो गरेका छौँ। सम्भवतः हामीले हरेक आइतबार बेलुका 5 बजे प्रसारण गर्नेछौँ। त्यो च्यानललाई पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन परमेश्वरको वचनमा तपाईँहरू निरन्तर रहन सक्नुहुनेछ। हालेलुया, जहाँ चाहिँ प्रार्थना मात्रै हुनेछ, बिरामीहरूको निम्ति प्रार्थना हुनेछ, रोगीहरूको निम्ति प्रार्थना हुनेछ। मेरो प्रिय मण्डली मित्रहरू, तपाईँहरूलाई यो कुरा जानकारी गराइसकेको छु। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु आजको सुन्दर साँझमा तपाईँले दिनुभएको असल वचनले हामीलाई सहायता गरेको छ भनिकन परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया, आउनुहोस्, आँखा बन्द गरौँ। हो मेरो परमेश्वर यीशु, जीसस क्राइस्ट, हो यीशु, सुन्दर समय, असल दिन, असल साँझ, असल रात तपाईँको हातमा छ प्रभु। पृथ्वीलाई कसरी चलाउनुहुन्छ हामी जान्दैनौँ। मेरो परमेश्वर, यो पृथ्वी पनि तपाईँको अधीनतामा छ। सारा आकाश मण्डल र यो ब्रह्माण्ड अनि सूर्य चन्द्र पनि तपाईँ परमेश्वरको हातमा छ, तपाईँको अधीनतामा छन्। प्रभु संसारका सबै जीव चल अचल चिजहरू पनि तपाईँ परमेश्वरको अधीनतामा छन्। प्रभु यीशु मसीह, म तपाईँलाई परमेश्वर विशेष गरिकन प्रार्थना गर्न चाहन्छु। तपाईँ त हाम्रो प्रशंसाको योग्य, तपाईँ मेरो चट्टान र किल्ला, अनि तपाईँ परमेश्वरको वचनले आज हामीलाई विशेष गरिकन सिकाएको छ प्रभु। साँच्चैकै टुक्रिएका हृदय भएकाहरूलाई तपाईँ परमेश्वरले निको पार्नुहुन्छ र लागेका चोटहरूमा तपाईँ परमेश्वरले मलमपट्टि बाँधिदिनुहुन्छ। प्रभु, जो जतिले यो प्रार्थना सुन्नुभएको छ, उहाँहरू कतिपय मानिसहरूको हृदय टुटेको होला प्रभु, आज त्यो टुटेको हृदयमा तपाईँ परमेश्वरले निको पार्ने दबाई दिनुहोस्। अनि कतिपय मानिसहरूको शरीरमा चोटपटक लागेको होला, आज नसहन सक्ने गरी चोट लागेको होला, कतिपय मानिसहरूको मन टुटेको होला प्रभु, तपाईँ परमेश्वरले त्यो टुटेको र भाँचिएको मन हृदयमा पनि मलमपट्टि र पट्टी बाँधिदिनुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, आज तपाईँ परमेश्वरले हामीलाई यो वचन देखाउनु भयो। सुन्दर साँझमा मेरो परमेश्वर, तपाईँको नाउँमा गरेको प्रार्थनालाई तपाईँले सुन्नुभएको होस्। बिन्ती छ मेरो परमेश्वर, तपाईँ परमेश्वरको आधार भक्ति महिमा प्रशंसा पुकाराले मलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। प्रभु येशु, म तपाईँ सँगसँगै निरन्तर जोडिएको छु अनि तपाईँ परमेश्वर सँगसँगै निरन्तरतामा आइराखेको छु, किनभने तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हरेक व्यक्तिहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँको छोराछोरीले, कतिपय मित्रहरूले मण्डली सङ्गति पाउनुभएको छैन, यी सबैलाई यो सेवा अनि सङ्गति अनलाइन मार्फत उहाँहरूले आफूलाई अनुकूल परेको समयमा वचन र प्रार्थनामा सहभागी हुने अवसर छ प्रभु। तर पनि आज यी हामीलाई युट्युबहरूले किन प्रतिबन्ध लाउँदछन्, किन प्रभु यो रियुज कन्टेन्टहरू लगाउँछन्, यसो तपाईँ परमेश्वरको हातमा राख्दछु हाम्रो च्यानललाई प्रभु। यो रियुज कन्टेन्ट लागेको समस्या यसुको रगतमा म इन्कार गर्दछु। होली स्पिरिट यसु, तपाईँको रगतद्वारा प्रभु त्यो रियुज कन्टेन्ट यस समय हटिजा। होली स्पिरिट यसु, तपाईँ परमेश्वरलाई धन्यवाद छ मेरो परमेश्वर। ओ प्रभु यीशु मसीह, यो सुन्दर साँझमा जो जति पनि यो बेड बिस्तारामा सुत्नुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् मेरो यहोवा।
प्रभु मनमा धेरै भारी र गह्रुङ्गा पीर भएका मानिसहरूलाई पनि तपाईँको हातमा राख्दछु। प्रभु असल सपनादर्शी दिनुहोस्। तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। यीशु धन्यवाद छ मेरो यहोवा तपाईँ परमेश्वरलाई सबै कुरामा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु। यीशुको नाउँमा आमेन।